जोडिसक्नुभयो सबैजना? ल इक्जाम्पल लेख्नुस् त एउटा। ल इक्जाम्पल म भन्छु है, इक्जाम्पल भन्छु ल। हुन्छ। ल बैंक A and bank B, bank A and bank B have total deposit rupees 200 million and rupees 100 million respectively. Bank A and bank B have total deposit rupees 200 million and 100 million respectively. लेख्नु भयो? हजुर। त्यसपछि लिस्ट अफ दिएर एज पर नेपाल राष्ट्र बैंक, एज पर एनआरबी लेख्दा पनि हुन्छ है। एज पर एनआरबी रुल्स, एज पर एनआरबी रुल्स, एज पर एनआरबी रुल्स, its reserve is 6%. Its reserve percentage is 6%. Its reserve percentage is 6%. है, reserve percentage is 6. यो भनेको 6% भनेको क्या है। त्यसपछि ए नम्बरमा लेख्नुस् त, क्याल्कुलेट required reserve amount of bank A and bank B. Calculate reserve amount of bank A and bank B. B नम्बरमा लेख्नुस्। B नम्बरमा लेख्नुस्, if bank A have total reserves, if bank A have total reserve 60 million. If bank A have total reserve 16 million, what will be the excess reserve? For bank A. C नम्बरमा लेख्नुस्, if bank A have, if bank B have total reserve, if bank A have total reserve, if bank B have total reserve 4 million, यदि बैंक बी सँग टोटल रिजर्भ चाहिँ 4 million भए, what will be the short reserve for, what will be the short reserve for bank B? ल एउटा लास्ट अर्को लेखिदिउ न यसमा, what will be the क्वेशन मात्र लामो है, यति सर्ट चाहिँ यति सजिलोले बुझिहाल्नुहुन्छ तपाईले। what will be the lending amount, of bank A and bank B? ल भयो, क्वेशन भयो सबैको? प्लिज भयो सब भयो।
ल क्वेसन भयो सबैको अरे है मैले क्वेसन मेटिदिए ल मलाई खाली तपाईहरुले के भन्नुस् भनेपछि टोटल डिपोजिट कति कति छ त बैंकमा यहाँ हेर्नुस् है मैले अघि पनि भनिसकेका थिए रिक्वायर्ड रिजर्भ अथवा रिजर्भ रेशियो भन्यो भने तपाईले त्यति बराबर चाहिँ बैंकले के राख्नु पर्छ रिजर्भको रूपमा अथवा त्यो पैसा चलाउन पाउँदैन क्या त्यसलाई चाहिँ मेन्टेन गर्नको लागि के गरेर हुन्छ बैंकमा राखिरहेको हुन्छ त्यो बाहेकको बाँकी पैसा भनेको लेन्डिङ अमाउन्ट हो लेन्डिङ अमाउन्ट भनेको तपाईले रिजर्भ राखेको बाहेकको टोटल डिपोजिटको पैसा तपाईले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ अथवा अरु सेक्टरमा लोन दिन प्रोवाइड गर्न सक्नुहुन्छ है भनेपछि यहाँ हेर्नुस् त अब हामीले सोलुसन गर्दाखेरि गिभनमा हेर्नुस् त बैंक एउटा के छ ए छ अर्को बैंक के छ भन्नुस् त बी छ नि हैन भनेपछि यिनी दुईटैको टोटल डिपोजिट त छ त टोटल डिपोजिट कति कति छ भन्नुस् त मलाई 100 million 200 million अर्को रुपैयाँ 100 million 100 million एम मात्र लेख्दा पनि हुन्छ है मैले यहाँ पुरै लेखे तल एम मात्र लेख्नला केही छैन टोटल डिपोजिट यति छ अब हेर्नुस् त रिक्वायर्ड रिजर्भ कति राख्नु पर्छ अरे रिक्वायर्ड रिजर्भ रेशियो रिजर्भ मात्र भनेको नि रिजर्भ रेशियो भनोस् यसलाई के पनि भन्छ आरईक्यू भन्छ सर्टकटमा है रिक्वायर्ड रिजर्भ रेशियो भनेको मिनिमम मेन्टेन गरेर राखिराख्नु पर्ने बैंकमा मिनिमम राख्नु पर्ने अमाउन्ट हो क्या रिजर्भ रेशियो कति पर्सेन्ट छ 6% छ क्वेशनले 5% भनिदियो भने 5 हुन्छ यो क्वेशनमा गिवन हुन्छ क्या हामीले निकाल्ने हैन है बुझ्नुभयो यति भयो अनि ए नम्बरमा के भन्छ हेर्नुस् त बैंक ए र बैंक बी को रिक्वायर्ड रिजर्भ अमाउन्ट कति हो अरे अब रिक्वायर्ड रिजर्भ रेशियो भनेपछि 6% हो भनेपछि यो टोटल डिपोजिट को कति अमाउन्ट हो भनिराख क्या हो कि हैन हेर्नुस् त required reserve amount of बैंक ए तपाईले यो नलेखेर डाइरेक्ट यहाँबाट गर्न पनि मिल्छ है यो भनेको टोटल डिपोजिट इन्टु के गर्ने हो रिक्वायर्ड रिजर्भ रेशियो आरईक्यू मल्टिप्लाई गर्दिनु कति छ 200 मिलियन इन्टु 0.06% भने 0.06 हैन त कति आयो त यो 6 दुना 12 हो 12 मिलियन आयो कसैलाई कन्फ्युजन छ यो 12 मिलियन निकालेको छैन सर भन्नु होला है अनि त्यसपछि बी नम्बर सरी बी भन्छु यसैको फेरि यसैमा अर्को पनि सोध्या छ नि हेर्नुस् त रिक्वायर्ड रिजर्भ अमाउन्ट अफ बैंक बी टोटल डिपोजिट इन्टु के हो फर्मुला रिक्वायर्ड रिजर्भ रेशियो टोटल डिपोजिट कति छ त्यसको 100 मिलियन छ इन्टु 0.06% 0.06 हैन 6% हो कति आयो त 6 मिलियन यदि क्वेशनमा यो पर्सेन्टेज दुईटैको फरक छ भने तपाईले यहाँ फरक राख्नु होला है अहिले क्वेशनले एउटै भनेको छ कहिलेकाहीँ बैंक ए को यति बैंक बी को फरक पनि भन्न सक्ला है बुझ्नु भयो नि ल बी नम्बरमा के भन्छ हेर्नुस् त बी मा के भन्छ पढ्नुस् त क्वेशन पढ्नुस् बी मा if bank A have total reserve 16 million what will be the excess reserve for bank A अब हेर्नुस् त if बैंक ए टोटल रिजर्भ है ना हजुर have
टोटल रिजर्भ कति अरे 16 million. 16 मिलियन राख्छ भने अब हेर्नुस् त बैंक ए सँग चाहिँ हुनुपर्ने रिजर्भ कति हो 12 रिजर्भ सरी 12 मिलियन हो हैन तर उसँग कति छ टोटल रिजर्भ 16 मिलियन छ भनेपछि एक्सेस भयो नि क्वेशनले आफै भनिदिन्छ एक्सेस रिजर्भ कति हो भनेर एक्सेस भनेको बढी हो कि हैन हो तपाईले अब देयरफोर एक्सेस रिजर्भ इक्वल टु देयरफोर एक्सेस रिजर्भ फर बैंक ए इक्वल टु के हो फर्मुला टोटल रिजर्भ माइनस required reserve amount required reserve amount है टोटल रिजर्भ कति छ राखेको 16 मिलियन राखेको छ माइनस राख्नु पर्ने कति थियो 12 मिलियन भनेपछि कति भयो त एक्सेस 4 मिलियन 4 मिलियन एक्सेस भएको हो त हो नि हो सर ल सी नम्बरमा के भनेको छ सर्ट रिजर्भ होला हैन सी नम्बरमा सीमा बैंक बी को छ टोटल रिजर्भ 4 million सर्ट रिजर्भ फर बैंक टोटल रिजर्भ कति राख्छ अरे 4 million 4 मिलियन तर राख्नु पर्ने कति थियो त यसमा राख्नु पर्ने कति थियो 6 मिलियन थियो तर यसले कम राख्यो कि बढी राख्यो त कम राख्यो नि कम राख्यो भने त्यही भएर क्वेशनले आफै सर्ट रिजर्भ भन्दैकै छ तपाईले सोच्नै पर्दैन कि सर्ट रिजर्भ लेख्नु सर्ट भनेको कमी हो एक्सेस भनेको बढी भएको के सर्ट भनेको कम भएको भनेको है सर्टेज भन्छ जस्तै मसँग अहिले पैसाको सर्टेज छ है भन्छ नि सर्टेज भनेको अहिले मसँग छैन कम छ भनेको क्या है सर्टेज सर्ट रिजर्भ फर बैंक लेखेकै छ क्या माथि पनि लेखिदिउँ टी अब तपाईले यसको फर्मुला के लेख्नु पर्यो त टोटल रिजर्भ माइनस रिक्वायर्ड रिजर्भ यो कुनै कुनै बुकमा प्लसमा राखेको हुन्छ कुनै कुनै बुकमा माइनसमा राखेको हुन्छ तपाईले त्यो केही समस्या हुँदैन जेमा राख्दा पनि हुन्छ है माइनस ₹2 मिलियन प्लसमै राख्दिदा पनि केही समस्या हुँदैन यहाँ प्लसमा राखे पनि हामी माथि यो भनेको सर्ट रिजर्भ हो नपुगेको रिजर्भ हो भन्ने हुन्छ क्या बुझ्नु भयो ₹2 मिलियन हो यो माइनसमा भयो तपाईले प्लसमै राख्दिदा पनि समस्या हुँदैन सी नम्बर भयो ल डी नम्बर के भनेको छ त लेन्डिङ अमाउन्ट अफ ए र बी बैंक को अब लेन्डिङ अमाउन्ट भनेको के होला यसो दिमाग लाउनुस् त मैले अघि पनि भने भन्नुस् त कसले भन्न सक्नुहुन्छ लेन्डिङ अमाउन्ट भनेको तपाईले रिजर्भमा राखिसकेपछि अब कति पैसा तपाईले दिन सक्नुहुन्छ त जस्तै हेर्नुस् त लेन्डिङ भनेको तपाईसँग कति पैसा छ जम्माबाट राख्नै पर्ने पैसा घटाइदिने क्या जम्मा पैसाबाट राख्नै पर्ने पैसा जम्मा पैसा भनेको यहाँ टोटल डिपोजिट हो कि हैन राख्नै पर्ने पैसा भनेको के हो त रिक्वायर्ड रिजर्भ अमाउन्ट हो यो घटाइदिनुस् न आइहाल्यो यहाँ हेर्नुस् lending amount for bank A भन्ने total deposit of bank A total deposit minus required amount required reserve amount
देखिन होइन ल यो गर्नुस् त अब टोटल डिपोजिट कति छ बैंक ए को 200 छ हैन रिक्वायर्डमा कति रिजर्भ कति राख्नु पर्छ भने 12 हो हो यति आयो अब बैंक बी को निकाल्न सक्नुहुन्छ सकिन्छ न कसैलाई के कन्फ्युजन छ यो गरेको काई कसैलाई केही समस्या छ भने भन्नुस् है total deposit of bank B total deposit minus required reserve amount total deposit कति छ यसको 100 मिलियन छ राख्नै पर्ने 6 मिलियन होला 94 मिलियन ल म तपाईहरुलाई क्वेशन पठाइदिन्छु बुकको 2 नम्बर र 3 नम्बर गर्नु होला सेम छ है एकै दिन सबै गर्यो भने कन्फ्युजन भइन्छ बुकको 2 र 3 नम्बर गर्नु होला तपाईहरुले म क्वेशन अहिले क्लास सकिने बित्तिकै पठाइदिन्छु है ल यसपछि अर्को क्लास हेर्नुस् त कर्पोरेटको हामी कहाँ कति के गरिरहेको थियौ कर्पोरेटको कति के गर्नु भयो भन्नुस् त कर्पोरेटको कति गर्नु भयो सर 15 नम्बरको हेर्दिनु न के 15 नम्बर हजुर अरु अगाडिको गर्नु भयो छैन सर गरेको त अनि गर्नु पर्यो नि हजुर अलिअलि गरेको तर त्यो नि हेर्दिनु न एकचोटी टाइम आउँछ है आज म एकदमै इम्पोर्टेन्ट क्वेशन गर्छु एउटा प्रब्लम नम्बर 3 हिजो गरेर आउनु भनेर गर्नु भयो 3 को प्रब्लम नम्बर 3 गर्नु भयो त्यो गर्छु है मैले त्यो पढ्या छैन अहिले यो कर्पोरेटमा कस्तो हुन्छ भने चाहिँ फेरि तपाईहरुले एउटा क्वेशन गर्नु भने अर्को क्वेशन फेरि फरक हुन्छ के त्यही भएर अलिकता ट्रिकली हुन्छ तपाईहरुले अब क्लास लिँदाखेरि चाहिँ रेगुलरली दिनुस् हैन अनि प्र्याक्टिस चाहिँ गर्नु पर्यो प्र्याक्टिस गर्नु भएन भने त कामै छैन 3 नम्बर हेर्नुस् त सबैजनाले हिमाल पहाड कम्पनी has collected the following data with respect to its capital structure भनेको छ अनि हामीले expected earning per share and required rate of return पनि दिएको छ यो लेख्नु भन्दा अगाडि म एउटा कुरा लेख्छु तपाईहरुलाई यहाँ हामीले जस्तै क्वेशनमा यहाँ हेर्नुस् है डेट रेशियो दियो डेट रेशियो भन्नु लिभरेज रेशियो भन्नु र क्वेशनमा डेट मात्र भनेको छ भने यसको मिनिङ एउटै हो है डेट रेशियो
जस्तै डेट रेशियो हामीले 10% दिएको छ अनि क्वेशन साइलेन्ट छ, क्वेशनले केही पनि भनेको छैन, जस्तै तपाईले प्रिफर्ड स्टकमा इक्विटीमा यति यति केही गर्नुहुन्छ लगानी गर्नुहुन्छ भने हैन भने 10% डेट रेशियो भनेपछि 90% इक्विटी हो भनेर हामीले बुझ्नु पर्यो। यदि क्वेशनमा 0% डेट रेशियो भने चाहिँ 100% तपाईको आफ्नै हो है, अनर्स इक्विटी हो भन्ने बुझिन्छ क्या है। अब यस्तो केसमा चाहिँ हामीलाई अर्को एउटा स्टक प्राइस पनि चाहिन्छ। हेर्नुस् त क्वेशनमा डेट रेशियो 0% छ भनेपछि 100% अनर्स इक्विटी हो। यहाँ डेट 0% छ, 100% यो अनर्स इक्विटी हो। अनर्स इक्विटी हो भनेपछि यति बेला हेर्नुस् त 100% के हुन्छ, डिभिडेन्ड पेआउट रेशियो हुन्छ क्या। यसको मतलब बुझ्नु भयो कि भएन? अब डेट नै छैन भने चाहिँ सबै उले डिभिडेन्ड बाँड्ने हो नि त आफ्ना शेयर होल्डरलाई। हो यति बेला चाहिँ डिभिडेन्ड 100% बाँड्यो भने ईपीएस बराबर डीपीएस हुन्छ के, अर्निङ पर शेयर बराबर डिभिडेन्ड पर शेयर हुन्छ है। अनि हामीलाई क्वेशनमा कहिलेकाहीँ जस्तै स्टकको प्राइस निकाल्न भन्छ, यो क्वेशनमा त्यस्तै भने स्टक प्राइस हुन्छ। स्टकको प्राइसले हामी यहाँ कसैले P0 भन्छ कसैले V0 भन्छ, एउटै मतलब हो है। P0 लेख्दा पनि V0 लेख्दा पनि एउटै मतलब हुन्छ। स्टक प्राइस यति बेला दियो भने चाहिँ डीपीएस र ईपीएस बराबर हो भने चाहिँ हामीले यति बेला चाहिँ के गर्नु पर्यो, हेर्नुस् त डीपीएस र ईपीएस बराबर भने चाहिँ ईपीएस अपन के हुन्छ, केएस हुन्छ। केएस भनेको रिक्वायर्ड रेट अफ रिटर्न अथवा यसलाई कस्ट अफ क्यापिटल भन्छ हैन। क्वेशनमा दिएको रेट जस्तै यो डिभिडेन्ड पेआउट रेशियो र डिभिडेन्ड रेशियो नै हुन्छ, अनि ग्रोथ रेट जी भनेकै हुन्छ। त्यो बाहेकको अर्को रेट भनेको रिक्वायर्ड रेट अफ रिटर्न हो। यसलाई कस्ट अफ क्यापिटल पनि भन्छ, कस्ट अफ इक्विटी पनि भन्छ हैन। अनि त्यो भनेको रिक्वायर्ड रेट भयो। अनि अर्को हामीलाई यहाँ हेर्नुस् त क्वेशनमा ग्रोथ रेट दिएको बेला स्टक प्राइस कसरी निकाल्ने त, D1 अपन केएस माइनस जी गर्थेनौ? यो थर्ड इयरमा पढ्नु भएको थियो नि तपाईहरुले। P0 बराबर D1 अपन केएस माइनस जी गर्थ्यौ कि नै? D1 भनेको D0 इन्टु 1 प्लस जी हो, 1 प्लस जी हो, अनि केएस माइनस जी गर्थ्यौ। हो जी भनेको ग्रोथ रेट हो, D0 भनेको डिभिडेन्ड पेड लास्ट इयर डिभिडेन्ड, लास्ट पेड डिभिडेन्ड हो। यो D1 भनेको एक्सपेक्टेड अथवा कमिङ इयर डिभिडेन्ड हो। तपाईले यो क्वेशनमा यति मात्र जान्नु पर्यो कि यो स्टक प्राइसको निकाल्ने फर्मुला के रहेछ त, ईपीएस अपन रिक्वायर्ड रेट रहेछ। यति बुझ्नु भयो कि नै भन्नुस् त? यो लेखेको बुझ्नु भयो यति? बुझिए सर। ल अब त्यो क्वेशन हेर्नुस् त। अब एउटामा हामीले हेर्नुस् त क्यापिटल स्ट्रक्चर र डेट रेशियो भनेर दिएको छ। म त्यही लेख्दै जान्छु, यो मेट दिए मैले, पछि पनि आइहाल्छ। प्रोब्लम नम्बर 3 है। प्रोब्लम नम्बर 3 क्यापिटल स्ट्रक्चर भनेको छ। क्यापिटल स्ट्रक्चर भनेकै त्यो डेट रेशियो भनेकै छ। त्यहाँ हेर्नुस् त कति कति भनेको छ भन्दै जानु होला। 0, 0%, 10% हो, 10, 20, 30, 40, 50, 60 कतिवटा दियो त हामीले यहाँ 7 वटा % दिएको छ हैन। हजुर। त्यसपछि एक्सपेक्टेड ईपीएस भनेको छ अनि रिक्वायर्ड रिटर्न भनेको छ। रिक्वायर्ड रिटर्न भनेको केएस हो कि हैन? रिक्वायर्ड रिटर्न भनेको केएस हो कि नै भन्नुस् त? अनि हामीलाई के चाहियो? एक नम्बरमा हेर्नुस् त कम्प्युट द एस्टिमेटेड शेयर भ्यालु अफ एसोसिएसन भनेको छ। शेयर भ्यालु निकाल्नु। शेयर भ्यालु भनेको स्टक प्राइस निकाल्नुस् भनेको छ। शेयर भ्यालु और स्टक प्राइस मैले भर्खर फर्मुला के लेखाको, P0 अथवा V0 बराबर के लेखा थिए भन्नुस् त? ईपीएस अपन केएस। यो सबै पर्सेन्ट हो है। 4 और निकाल्ने काम तपाईको। P0 बराबर ईपीएस कति छ यहाँ पहिलोमा हेर्नुस् त 0% मा
कति छ इपिएस 3.12 हो इपिएस कति छ 13% भने 0.13 हो नि हैन जति आउँछ त्यो लेख्नुस् अनि यहाँ पनि p0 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 v0 लेख्दा पनि हुन्छ एउटै कुरा ल अब कति कति हुन्छ ठ्याक्कै निकाल्दै जानुस् 3.90 डिवाइडेड 15% भने 0.15 हो अनि अर्को छ 4.80 डिवाइडेड 16% 16% भने 0.16 अनि 5.44 divided 17%. 17% and 0.17. 5.51 divided 17%, 19%. 19 and 0.9. 5%. 5 rupees दिएको छ 20% and 0.20. त्यसपछि 4.40 दिएको छ 22% भनेको 22 भनेको 0.22 कति आयो अमाउन्ट भन्दै जानुस् मलाई रुपीस कति कति आयो $24 $26 $30 त्यसपछि त्यसपछि कति 42 त्यसपछि 29 25 25 20 44 20 20 हैन हजुर ए नम्बरमा यति सोधे आ तपाईहरुलाई ए नम्बरको काम सक्नु पर्छ तपाईहरुले बी नम्बरमा के भने हेर्नुस् त यो निकालेको ननिकालेको कसैले ननिकाल्यो यो निकालेको बुझ्नु नभएको कसैले छ भन्नुस् त सबैले बुझ्नु भयो निकालेको प्लिज यो निकालेको बुझ्नु भएको कि छैन सबैले बुझेको छ सर ल बुझ्नु भएको छ अरे त्यसपछि हेर्नुस् त बी नम्बरमा डिटरमाइन द अप्टिमल क्यापिटल स्ट्रक्चर अन द बेसिस अफ ए मा म्याक्सिमाइजेसन अफ एक्सपेक्टेड अर्निङ पर शेयर मलाई अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको के भन्नु पहिला अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको क्यापिटल स्ट्रक्चरको त्यो मिक्स हो अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको क्यापिटल स्ट्रक्चरको त्यो मिक्स हो जसले WACC वेटेड एभरेज कस्ट अफ क्यापिटललाई कम गर्छ अथवा मिनिमाइज गर्छ र म्याक्सिमाइज स्टक प्राइस भनेको मार्केट प्राइस पर शेयरको भ्यालु के हुन्छ बढ्छ बढाउँछ भने त्यस्तो मिक्स नै के हो त अप्टिमल क्यापिटल स्ट्रक्चर हो अब एउटा चाहिँ म्याक्सिमाइजेसन अफ EPS को आधारमा भन्न भनेको छ अर्को चाहिँ स्टक प्राइस को आधारमा भन्न भनेको छ भनेपछि एक नम्बरमा हेर्नुस् त तपाईले लेख्नुस् है ल अप्टिमल यहाँ हेर्नुस् त म्याक्सिमाइजेसन अफ expected earning per share maximization of expected earning per share maximization of expected earning per share सबभन्दा बढी EPS कसको छ त्यहाँ हेर्नुस् त maximization of expected earning per share optimal capital structure is
ऑप्टिमल यो ए बी को पनि 1 नम्बर हो यो ऑप्टिमल क्यापिटल स्ट्रक्चर सबभन्दा बढी ईपीएस कसको छ हेर्नुस् त त्यहाँ 5.51 हैन सबभन्दा ठुलो ईपीएस एक्सपेक्टेड ईपीएस हो कि हैन कहाँ हराउनु भयो सुन्नु भा हजुर सर सबभन्दा बढी ठुलो ईपीएस भनेको त्यहाँ कति छ 5.51 हो भने त्यो कति % डेब्ट छ हेर्नुस् त त्यसैको अगाडि गएर 40% डेब्ट हो भनेपछि कमन इक्विटी कति होला प्रिफर्ड शेयरको बारेमा बोलेको छैन भने चाहिँ आफै नलेख्नु होला एन्ड कति % कमन इक्विटी हुन्छ होला 60% of common equity which has maximized the यति लेख्नु छ यसमा अनि बी नम्बरमा के भनेको छ यसैको बी को 2 मा हेर्नुस् त अर्को स्टक भ्यालुको आधारमा भनेको नि हैन हेर्नु त त्यहाँ म्याक्सिमाइजेसन अफ शेयर भ्यालु भनेको छ म्याक्सिमाइजेसन अफ शेयर भ्यालु अब लेख्नुस् त म लेख्दिन म्याक्सिमाइजेसन अफ शेयर भ्यालु ऑप्टिमल क्यापिटल स्ट्रक्चर इज सबैभन्दा बढी कसको आएको छ यहाँ शेयर भ्यालु हेर्नुस् त यिनीहरुमा सबभन्दा बढी कसको आयो यो हो यही हो नि हैन म्याक्सिमाइजेसन ल म्याक्सिमाइजेसन अफ शेयर भ्यालु ऑप्टिमल क्यापिटल स्ट्रक्चर इज 30% of debt and कति % इक्विटी होला 30% of debt 70% of equity भनेर लेख्नुस् त्यति मात्र लेखेर हुँदैन अब यहाँ which has अब लेख्नुस् है त्यहाँ which has अथवा because लेख्दा पनि हुन्छ because maximize the stock price and minimize the WACC maximize the stock price because it has maximized the stock price and minimize the WACC weighted average cost of capital लाई ले घटाउँछ र स्टक प्राइस लाई बढाउँछ भन्ने त हो नि त्यति त लेख्ने हो अब त्यहाँ सी नम्बरमा के सोधेको छ हेर्नुस् त सी नम्बरमा के भनेको भन्नुस् त मलाई कति बन्द भयो के मलाई सी नम्बरमा के भनेको छ व्हिच क्यापिटल स्ट्रक्चर डु यु रिकमेन्ड व्हाई अरे तपाईले कुन क्यापिटल स्ट्रक्चरलाई रिकमेन्ड गर्नुहुन्छ भन्नुस् त मलाई क्यापिटल ऑप्टिमल क्यापिटल स्ट्रक्चर भनेको के हो त तपाईले त्यसको डेफिनेसन त थाहा पाइसक्नु भयो नि के हो ऑप्टिमल क्यापिटल स्ट्रक्चर भनेको स्टक प्राइसलाई बढाउने WACC लाई घटाउने हो भनेपछि अब हामीले रिकमेन्ड गर्ने भनेको त्यसैलाई त हो नि हैन ईपीएस को आधारमा गर्ने हैन तपाईले रिकमेन्ड आफै गर भनेपछि हामीले के लेख्ने भनेपछि व्हिच क्यापिटल स्ट्रक्चर डु यु रिकमेन्ड व्हाई भनेको छ अब तपाई लेख्नुस् वी रिकमेन्डेड हामी रिकमेन्डेड गर्छौं we recommend the 30% of हेर्नुस् त त्यहाँ म्याक्सिमाइजेसन अफ 30% मा छ नि हैन 32 रुपैयाँ स्टक भ्यालु छ कि छैन छ हो त्यही भएर we recommend the 30% of debt and 70% of equity. We recommend the 30% of debt and 70% of equity. We recommend the 30% of debt and 70% of equity because it has optimal capital
optimal capital structure STRCTUR है optimal capital structure which has maximize the share value and minimize the weighted average cost of capital. So we recommend the 30% debt and 70% equity भनेर लेख्नु भयो यति लेख्नु भइहाल्छ हिजो मैले तपाईलाई 4 नम्बर गर्नुस् भनेको थिएँ गर्नुभयो 4 नम्बर गरेनन् होला 4 अझ प्र्याक्टिस गर्नुस् एकदमै इम्पोर्टेन्ट क्वेशन यसपछि गर्छौं हामी त्योभन्दा पहिला रिजोइन हुनुस्